जान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौँ। अब यहाँ के राजनीति सिकौँ हामीले, जहाँ सहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार बन्छ, हामी त्यति दरिद्र भयौँ। आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईँहरूबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरूको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानुनका छिद्राहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यक्तिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन। हो अहिले कतिपय मानिसहरूले आफ्नो देशमा आफ्नो समाजमा नायकहरू खोजिरहेका छन्, अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपूरसँग पनि तुलना गरिरहेका छन्। हो त्यस्तै थियो, तर अनिल कपूर त देखिएको थियो, अनिल कपूरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा सङ्केत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमान्दार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो चुनावका लागि मैले उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो त्यति धेरै महत्त्वको रूपमा नलिएला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ सङ्गठनहरूलाई बन्द गरिदियौँ, त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन, राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो वाचा यहाँ समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ सङ्गठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो तेस्रो चौथो पाँचौँ तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन, त्यो पैसा तपाईँले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ, र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालिएका छन्। हामीले त्यसलाई प्रत्यक्ष गर्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो, एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिइकन आज परिवर्तनको लागि आउनु भएको छ नि, तपाईँको बलमा राजनीति गर्दैछौँ हामी, तपाईँको आडमा तपाईँको भरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईँलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ, तर हुर्कदै गरेका तपाईँका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ। यति चाहिँ म वार्ता गर्न सक्छु। यति भए पुग्छ भने आउनुहोस्, हामी सँगसँगै यात्रा गरौँ। यो यात्रामा तपाईँ हामीलाई साथ दिनुहोला। मलाई त धेरै गाह्रो छ, टेलिभिजनमा काम गरिरहँदा हरेक दलका बेथिदी र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन, पार्टीभित्र पनि परिवारवादलाई बन्देज गरिएको छ, आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार सञ्चार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन, त्यसको मेरा आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बुझाउँला बिसाउँला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक सो सञ्चालन गरेर विश्व कीर्तिमान राख्ने, राखेर आफ्नो देशको नाम र भगवान् गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ, तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न खाना खाँदैको भात छोडेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईँहरू मात्रै हो, किनभने हरेक दलभित्र
त्यस दलभित्रका व्यथिति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिनँ। कुनै न कुनै दल र कुनै न कुनै नेताको तारो बनेको छु। आफ्नै क्षेत्र संसार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ, मैले कसलाई राखेको छु र हर क्षेत्रको व्यथितिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको बिच हातैले उक्याएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला, तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला म सोचिरहन्छु। एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सल्मलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला, मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नुको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कयौँ अधर्मीहरू छन्, ती अधर्मीहरूले पनि मलाई के माया गर्छ होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला, मलाई बडो दुधार परेको थियो। तर आँट गरेर साहस गरेर तपाईँहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आज तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। मलाई आस भरोसा तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईँको आस र भरोसा भए मलाई कसैको आस भरोसा पनि चाहिँदैन, मात्र तपाईँको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट र आफै तोडफोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्ला एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, व्यक्ति जोगाउनको निमित्त, देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ, दलहरू मिल्नुपर्दछ, गठबन्धन हुनुपर्दछ। तर आम चुनावमा टुक्रा टाक्री परेका पाँच पाँचवटा दल, छ छवटा दल मिलेर एक भएर यसरी जनतामा जानु भनेको ठगी हो। यस्तो ठगीलाई नेपाली जनताले अनुमोदन गर्नु हुँदैन। एक्लै एक्लै आउनुपर्छ राजनीतिक दल, राजनीतिक दल एक्लै एक्लै आउनुपर्छ। 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले। उनीहरूको गठबन्धनकै दाबी नै जोड्दाखेरि 233 त उहाँहरूको पुग्नु भएछ, जबकि उहाँहरूलाई थाहा छ कति ठाउँमा जम्मा 165 चाहिन्छ भनेर। अब उस्तै पऱ्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बनाउन समेत सक्नेछन्। हामी होसियार हुनुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौँ। विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु। एउटा नेपाली नागरिकले आफ्नो नेसनल आइडी